नमस्कार, प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज थापा। 2069 सालमा अभियानको रूपमा सुरु भएको विवेकशील 2071 सालमा दल दर्ता गर्यो र 2074 साल साउन 11 गते विवेकशील साझा भनेर साझा पार्टीसँग दुई पार्टीबीच एकता भयो र उनीहरू 2074 सालमा भएको निर्वाचनमा सँगै चुनावी अभियानमा होमिए पनि अपेक्षित रूपमा परिणाम भने निकाल्न सकेनन् र 2075 साल पुस 27 गते ती जुटेका पार्टीहरू फेरि फुटे र छुट्टा छुट्टै राजनीतिक दलको रूपमा दर्ता भएर राजनीतिक पार्टीको रूपमा उनीहरूले भूमिका निर्वाह गरिरहेका छन्। देशमा ठुला राजनीतिक दलहरू जुन पुरातनवादी सोच संस्कारबाट गुज्रिएका छन् र वैकल्पिक राजनीतिले मात्रै त्यो वैकल्पिक राजनीतिको बाटोले मात्रै समाजलाई रूपान्तरण गर्नका लागि र जनताको आकाङ्क्षालाई पुरा गर्न सम्भव हुन्छ भनेर वैकल्पिक राजनीतिमा हिँडेका राजनीतिक पार्टीहरूले आजको नेतृत्वलाई कसरी निहालिरहेका छन् र अब नेपालको सुदूर भविष्यलाई कसरी तर्जुमा गरिराखेका छन् भनेर विवेकशील नेपाली दलका राष्ट्रिय सम्मेलनबाट भर्खर मात्रै निर्वाचित हुनुभएका मिलन पाण्डेसँग आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। नमस्कार सरोजी, धन्यवाद। र भर्खर मात्र यहाँ सम्मेलनबाट निर्वाचित हुनुभएको छ, करिब 30-35 वर्षको व्यक्ति, यो तहको दलको त तपाईँ सबैभन्दा कान्छो व्यक्ति नै हुनुहुन्छ होला यो पदमा बसेर काम गर्ने। सबैभन्दा पहिला यो उमेरमा यसरी यो जिम्मेवारी निर्वाह गर्दा कस्तो महसुस हुँदो रहेछ? सम्भवतः तपाईँले भने जस्तै कान्छो हुनसक्छ, तर यो जे गर्न खोजिया छ, जुन सुसंस्कृत राजनीति भनेर हामी लागिरहेको छौँ, त्यसको लागि उमेरले चाहिँ छिटो पनि भयो अथवा ढिला पनि भयो भन्दैन जस्तो लाग्छ। जिम्मेवारी छ सरोजी, किनभने यो त राष्ट्रिय रूपमा आशाको रूपमा हेरिएको छ। जुन सुसंस्कृत राजनीति भनेर हामीले 6-7 वर्ष अगाडि अभियान सुरु गरेका थियौँ, त्यसपछि चाहिँ यो राजनीतिलाई चाहिँ एउटा नयाँ पुस्तामा ट्रान्सफर गर्ने एउटा नयाँ महाअभियान सुरु भएको थियो। त्यो चाहिँ अहिले हाम्रो नेतृत्वमा, अहिले पुरै हाम्रो सम्पूर्ण कमिटीको नेतृत्वमा आएको छ। त्यही भएर एउटा चुनौती छ, तर चुनौतीसँगै फेरि सम्भावनाका पनि धेरै ढोकाहरू भएका भएर हामी एक्साइटेड छौँ। ठिक छ। जस्तो एउटा हामी युवाको कुरा गरिरहँदाखेरि, जब अमेरिकामा एथलेटिक हुँदाखेरि एकजना अमेरिकी खेलाडी बोल्टले करिब 80-85 वर्षको उमेरमा उमेरका व्यक्तिहरू लट्ठी टेकेर खेल हेर्न आउँदै गर्दा उनी दौडमा सबै युवाहरूलाई पछाडि पारेर आफू अग्रपङ्क्तिमा उभिन सफल भएका थिए। त्यसैले व्यक्तिले आफूलाई कसरी महसुस गर्छ र आफूलाई कसरी निखारेर त्यो ठाउँमा उभ्याउँछ त्यसले नै व्यक्तिलाई युवा भन्छ भन्छन् नि। तपाईँले अहिले समकालीन अरू राजनैतिक पार्टीका अध्यक्ष अथवा संयोजकहरू भन्दा आफूलाई कुन स्तरमा, कुन विचारमा, कुन शैलीमा, कुन तौर तरिकामा चाहिँ फरक देख्नुहुन्छ? मैले चाहिँ अहिलेका जुन राजनीतिक दलका नेतृत्वमा हुनुहुन्छ उहाँहरू चाहिँ विचारको हिसाबमा पनि, सोचाइको हिसाबमा पनि, बुझाइको हिसाबमा पनि उहाँहरू एकदमै पछाडि हुनुहुन्छ जस्तो लाग्छ। यो एउटा अध्ययनले पनि के देखाएको थियो भने 2016-2021 चाहिँ जति परिवर्तन हुन्छ त्यो चाहिँ तपाईँको अघिल्लो 100 वर्षमा भएको परिवर्तन सरह हुन्छ भनेर देखाएको थियो कि। भनेपछि यो 5 वर्षमा संसार धेरै अगाडि बढेको छ, अझ बढ्नेवाला छ। यो परिवर्तनसँगै हामी त हुर्केको पुस्ता हो नि त तपाईँ, हामी त भनेपछि यो परिवर्तनलाई आत्मसात गरेको, बुझेको। र अर्को एउटा चाहिँ नेपालकै तपाईँको जनसङ्ख्या हेर्नुहुन्छ भने आधा जनसङ्ख्या 24 वर्ष मुनिको छ, भनेपछि त्यो 24 वर्षभन्दा मुनिको अथवा तपाईँको 83% त 45 वर्ष मुनिको जनसङ्ख्या छ, भनेपछि त्यो जनसङ्ख्यालाई प्रतिनिधित्व गर्ने, बुझ्ने पुस्ता त चाहियो होइन। त्यो बुझ्ने पुस्ताको रूपमा चाहिँ विवेकशीलको अहिलेको नेतृत्वलाई चाहिँ तपाईँले लिन सक्नुहुन्छ। फेरि हामी यो युवा हुनु अस्वाभाविक पनि होइन, मैले अघि नै भने देश नै युवामय छ भनेपछि त्यसको नेतृत्वमा युवा टिम हुनु चाहिँ अस्वाभाविक होइन। त्यही भएर हामी सोचको हिसाबमा, विचारको हिसाबमा, तपाईँको नीतिहरूको हिसाबमा हामी नवीन छौँ, पृथक छौँ, त्यही भएर हामी चाहिँ अरूभन्दा फरक छौँ भन्ने लाग्छ। त्यसो भए अहिले देखिएका समाजमा जुन खाले समस्याहरू, नीतिगत समस्या हुन्, मनोवैज्ञानिक समस्या हुन्, प्रविधिगत समस्या हुन्, ती समस्याहरूलाई निराकरण गरेर अगाडि बढ्नका लागि समाजमा यो पथमा लैजान्छु र विशेष गरी पार्टीलाई यसरी चलाएर चाहिँ जनतासँग अभिमत प्राप्त गर्छु र मैले सिङ्गो देशलाई यसरी हाँक्छु भन्ने तपाईँसँग योजना चाहिँ त्यसो भए के छ? यसमा अलिकति यस्तो छ, तपाईँको आजसम्म जति पनि आन्दोलन भए, जति पनि अभियानहरू छेडिए, अहिलेसम्म अधिकार प्राप्तिको लागि मात्र भए र ती अधिकार पनि स्थापित गर्न सकिरहेको अवस्था होइन। तपाईँको जनजीविका सुधारको लागि आजसम्म खासै कुनै पनि दलले कुनै पनि कदम लिएको जस्तो चाहिँ लाग्दैन मलाई।
अहिले यसो सोचिराख्दाखेरि बिपीले जे भनेका थिए, मदन भण्डारी जे भनेका थिए, काङ्ग्रेस र एमाले अथवा नेकपाले मिलेर ती सपनाहरूलाई ती योजनाहरूलाई घात गरे जस्तो लाग्छ कि उनीहरूले जे भनेर राजनीति सुरु गरेका थिए। तपाईँको अहिले हेर्नुहोस्, तपाईँ छुवाछुतको अवस्था अहिलेको अवस्थामा हेर्नुहोस्, तपाईँ यो देशमा पानी खानको लागि तिर्खाले होइन, प्यासले तपाईँको प्यासले तिर्खाले होइन कि तपाईँले जातले डिटर्माइन गर्नुपर्ने अवस्था छ। तपाईँ व्यापार घाटाकै कुरा गर्नुहुन्छ भने हामीले के 16 रुपियाँ इन त्यो लिएर भित्राउँदाखेरि चाहिँ जम्मा 1 रुपियाँ मात्र निर्यात गर्न सकिरहेका छौँ, यो अवस्थामा हामी छौँ। त्यो सँगै तपाईँ शिक्षाको अवस्था हेर्नुहोस्, अहिले पनि 10 लाख बाल बालिकाहरू त शिक्षाको विमुखै छन् नि त। गाहका विद्यार्थीहरू पनि तपाईँ 1 कक्षाबाट 12 कक्षासम्म पुग्नुहुन्छ भने 83.5% विद्यार्थीहरूले चाहिँ बिचमै पढाइ छोड्नुपर्ने अवस्था छ। ती विद्यार्थी कहाँ गए, कसो गरे, उनीहरू अब कसरी चल्छन् भनेर सरकारसँग कुनै नीति छैन, योजना छैन। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने सीतामोलको अभावमा हाम्रा आम नेपालीहरू छटपटिनुपर्ने अवस्था छ। सुरक्षाको कुरा गर्नुहुन्छ भने 32 किलो 33 किलो सुनको त काण्ड तपाईँ हामीले सुन्दै आएका हौँ। तपाईँ दिनको डेली तपाईँको सरोजी 4 जना हाम्रा दिदीबहिनीहरू बलात्कृत भइरहेका छन् र हाम्रा दिदीबहिनीहरूले त्यो सुरक्षाको प्रत्याभूति गर्न सकेका छैनन् क्या। भनेपछि हामी आज कुन अवस्थामा छौँ, लाउडा काण्डबाट आज व्हाइट बडी काण्डसम्म पुग्दाखेरि हामी मौन अवस्थामा बस्नु परेको छ। भ्रष्टाचार तपाईँको कुरा गर्नुहुन्छ भने अन्तिम 3 महिनामा 70% बजेट माथिबाट पानी पल्छ, तपाईँ हामी पिच गरेको हेरेर हिँड्नु परिरहेको छ। अन्तिम महिनामा मात्र 25-30% बजेट खर्च गरिया छ, त्यसमा तपाईँको म्याक्सिमम् भ्रष्टाचार गरिया छ। यी सबै त हाम्रै आँखा अगाडि छ नि त। भनेपछि यी कुराहरूलाई सुधार्नको लागि तपाईँ हामीले अब एउटा नयाँ सोच भएको, तपाईँको भाषण गर्ने मात्र होइन त्यसलाई नीतिगत हिसाबमा कार्यक्रमको हिसाबमा समाधान गर्ने नेतृत्व चाहिएको छ। हेर्नुहोस्, आम नेपालीको हाम्रो टिम अस्ति रोल्पा गएर आयो, जनकपुर गएर आयो सरोजी, खासै ठुलो सपना छैन क्या। चन्द्रमामा घर बनाउने भनेका छैनन्, मङ्गल ग्रहमा लिएर जा भनेर भनेका छैनन्। दिनदिनै आफ्नो आम जीवनमा उपयोग गर्न सक्ने वस्तुहरू सरल सुलभ हिसाबमा पुर्याइदियो सरकार भनेर भनेका छ। नेपाली जनताको समस्याहरू त्यति ठुला छैनन्। तपाईँले एउटा कुरा के भन्नुभयो भने बिपी र मदन भण्डारीका सपनालाई नै सपनामाथि नै राजनीति गरेका छन् र घात गरिरहेका छन् भनेर तपाईँले भन्नुभयो, र अहिले देखिएका परिस्थितिहरू हामी ठग बन्छौँ, दलाल बन्छौँ, समाजमा चाहिँ तपाईँको जति विकृति विसङ्गतिहरूलाई माझ्न सक्दैनौँ भनेर उनीहरू पनि राजनीतिमा त आएका होइनन्। उनीहरूले पनि हामी राम्रो गर्छौँ नै भनेर आएका हुन् तर जनताले महसुस गर्न सकेनन्। उनीहरूलाई त्यसका बावजुद पनि जनताले विश्वास गरेका छन् तर तपाईँहरू पनि जनतालाई अब यो राजनीतिक प्रणालीबाट अथवा यो राजनीतिक मनस्थितिबाट देशलाई रूपान्तरण गर्न सकिन्न, अब वैकल्पिक राजनीतिको खाँचो छ, हामी मिलेर काम गर्छौँ भनेर तपाईँहरू 1 वर्ष अगाडि आउने र 1 वर्षमै फुटेर छिन्न भिन्न हुने ती राजनीतिक दल र तपाईँहरू बिच त्यसो भए अन्तर चाहिँ के छ त, किन विश्वास गर्ने तपाईँहरूलाई जनताले? यसमा यस्तो छ, हामी पहिला सुरुमा सबै फुट एउटै हुँदैनन्। हामी किन फुट्यौँ, हामी सांसद भागभन्डा नमिलेर फुट्या होइन, अध्यक्षतामा अथवा पार्टीको नेतृत्व केन्द्रीय तहमा भागभन्डा नमिलेर फुट्या होइन। हामी जे उद्देश्यले मिलेका थियौँ, सँगै बस्दाखेरि त्यो उद्देश्य पूर्ति नहुने देखेर, नहुने रहेको अवस्थामा चाहिँ हामीले छुट्टेरै काम गर्दाखेरि देशको लागि समाजको लागि हित हुनसक्छ। उहाँहरूको हिँड्ने बाटो र हाम्रो हिँड्ने बाटो फरक हुँदाहुँदै एक ठाउँमा बस्नु पर्दैन, एउटै सोचले अगाडि बढ्नु पर्दैन भनेर हामी छुट्टेका हौँ। र यसमा अर्को एउटा कुरा चाहिँ, विवेकशील र साझा सुरुवातमा जसरी अगाडि आएको थियो उहाँहरूको र हाम्रो मूलभूत रूपमा उद्देश्य मैले चाहिँ के भन्ने गरेको छु भने, उहाँले र हामीले सोचेको चाहिँ फलफुलै हो, तर उहाँले स्याउ सोचिराख्नु भएको छ, हामी चाहिँ आँप सोचिरहेछौँ। भनेपछि यो अवस्थामा हामीले जसरी राजनीति गर्ने भनेका छौँ, हामीले एउटा कुरा के भनेका छौँ भने सरोजी, यो पार्टीको सुरुवाती फेजमा तपाईँले मूल्य मान्यतामा कम्प्रोमाइज गर्नुभयो भने आज भोलि गएर तपाईँको काङ्ग्रेस र एमाले भन्दा हामी फरक हुँदैन भनेर भनिरहेको छ। त्यसो भए साझाले मूल्य मान्यताहरू भनेका केही पनि होइनन्, हाम्रो व्यवहार मात्रै परिवर्तन हुनुपर्छ भन्ने उसको चाहना हो त्यसो भए? समाज अनुरूपको दल बनाउने कि समाज बदल्न सक्ने दल बनाउने भन्ने मूल मुद्दा हो मैले देखिरहेको चाहिँ। त्यसो भए तपाईँहरू चाहिँ समाज बदल्न सक्ने दल बनाउने चाहना हुनुहुन्छ? त्यो ल्यागत राख्न सक्ने दल भएन भने भोलिको दिनमा कुनै पनि सङ्गठन, जस्तो इमान्दार एकजना व्यक्ति अथवा एउटा टिम आए पनि भोलिको दिनमा त्यसले परिवर्तन लिएर आउन सक्दैन। म एउटा उदाहरण दिउँ, 2036 सालमा सुभाष चन्द्र नेङ्माले, मैले आजभोलि यो बारम्बार यो उदाहरण दिन्छु, 2036 सालमा सुभाष चन्द्र नेङ्माङले गृहलक्ष्मी दराज किन्दाखेरि पार्टीभित्र आलोचना भएको थियो कि, 47 सालमा झलनाथ खनाल मन्त्री हुँदाखेरि कलर टिभी किन्दाखेरि ए कम्युनिस्ट भएर तिमी कलर टिभी हेर्छौ भनेर आलोचना भएको थियो, कारवाही गर्नुपर्छ भनिरहेको थिएँ। टङ्ग कार्कीले चुरोट खाँदाखेरि तपाईँको उहाँलाई कारवाहीको लागि पार्टीभित्र चर्चा भएको पार्टी आज यो अवस्थामा आएर किन
यो हालतमा आयो भन्ने त हामी विश्लेषण गर्नु पर्यो नि त. यो विश्लेषण गरिराख्दाखेरि पार्टीभित्र संस्कार र पार्टीभित्र संरचना भएन भने भोलि सरकारमा पुग्नु ठुलो कुरा होइन सरोजी. यो लोकतन्त्रमा 10 देखि 15 वर्ष अलिकति मेहनत गऱ्यो भने कुनै पनि दल सरकारमा पुग्न सक्छ. तर विवेकशील लगायत अब नयाँ आउने वैकल्पिक राजनीति पृथक राजनीति भन्ने शक्तिले चाहिँ सरकारमा पुगेर के गर्ने के डेलिभर गर्ने के दिने भन्ने कुरामा चाहिँ सजग हुन जरुरी छ. हामी त्यो कुरामा सजग छौ. तपाईं एउटा समाजलाई नैतिकता सिकाउने आफैभित्र नैतिकताको खाडल पर्न नदिने र सिङ्गो समाजलाई एउटा रूपान्तरणको दिशातर्फ लैजान सक्ने पार्टी निर्माणका लागि हामी साझाबाट छुटेका हौँ भनेर भन्दै गर्दाखेरि तर तपाईँकै पार्टीकै पार्टीभित्रैबाट तपाईँभन्दा अगाडि जसले संयोजनकारी भूमिका निर्वाह गरिरहनु भएको थियो उहाँले नै भूकम्पका समयमा जुन अमेरिकाबाट इलिगल ढङ्गबाट भूकम्प पीडितका लागि भनेर उठाएको पैसा चाहिँ पार्टीमा खर्च गर्नुभयो भनेर आलोचना त तपाईँहरूले खेप्नुभयो नि त. तपाईँहरूले पनि त्यहाँनिर सफा राजनीति सङ्ग्लो राजनीति त कहाँ गर्नुभयो? हो, तपाईँलाई यो प्रश्नलाई धेरै धेरै धन्यवाद सरोजी. मैले आज तपाईँकै कार्यक्रम मार्फत यो बारेमा भन्न चाहेँ. विवेकशीलले भूकम्प गयो, भूकम्प गएको 25 मिनटमा टिचिङ हस्पिटलमा गएर राहत र उद्धारका कामहरू सुरु गर्यो. यो गर्ने क्रममा उसले सबैभन्दा तपाईँको राजनीतिक दलहरू 24 घन्टा 48 घन्टासँग मौन रहेको अवस्थामा हामीले 25 मिनटमा गएर काम सुरु गरे हो नि त. हामीसँग त 5R को स्ट्राटेजी थियो. हामी त्यो अभियान सुरु गऱ्यौँ. त्यो अभियान सुरु गर्दाखेरि तपाईँ हाम्रो वेबसाइटमा तत्कालीन अवस्थामा हेर्न सक्नुहुन्थ्यो. प्रत्येक रुपियाँको हिसाब किताब हामीले वेबसाइटमा राखेका छौँ. होइन, तपाईँ न्युयोर्क टाइम्सको म हिजो मात्रै एउटा समाचार हेर्दै थिएँ. न्युयोर्क टाइम्सले तपाईँको ट्रान्सपेरेन्ट हिसाबमा पारदर्शी हिसाबमा काम गर्ने संस्थामा विवेकशील भनेर लेखेको छ कि न्युयोर्क टाइम्सले. भनिसक्दाखेरि त्यो अवस्थामा त्यसरी काम गरिराख्दाखेरि हरेक हिसाब किताब पारदर्शी हिसाबमा राख्दाखेरि एउटा समाचार कसरी बङ्ग्याएर आइयो भने सरोजी, उज्ज्वल थापा लगायत टिमले चाहिँ 60,000-70,000 भात खायो भन्ने समाचार आयो कि, मिसयुज गर्यो फन्डको भनेर समाचार आयो. हेर्नुहोस् तपाईँ, हामीले सबैभन्दा फास्ट 28 जिल्लामा हाम्रा साथीलाई पठाउँदाखेरि हामीले विभिन्न सङ्घ संस्थाबाट सहयोग लिएको. तर म के भन्न चाहन्छु भने त्यो लिएको सहयोग चाहिँ पार्टी सञ्चालनलाई हामीले काहीँ पनि प्रयोग गरेका छैन. र 60,000 भात खायो भन्ने कुरामा चाहिँ 60,000 भात त 1100 भोलिन्टियरलाई दिनमा मोबिलाइज गर्दाखेरि बिहान 5 बजेदेखि 10 वर्ष खटाउँदाखेरि केन्द्रीय कार्यालयमै हाम्रै साथीले मेस खडा गरेर उहाँलाई हामीले खाना खुवाएको हो. र अर्को त्यो खाना मात्र होइन सरोजी, तर्को अर्को एउटा हाम्रो साथीले त्यो विवरण छुटाउनु भयो कि के भयो, 6,000 रुपियाँको त स्निकर चक्लेट किनेर खुवाएका छौँ. युवा साथीहरू बिहान 5 बजेदेखि बेलुका 10 वर्षसम्म खटिन्थे. हामीले 6,000 रुपियाँको म र उज्ज्वल थापा हामी दुईजना गएर किनेर ल्याएर उहाँलाई एनर्जी आउँछ काम गर्नको लागि, उहाँले राहतमा सहयोग गर्न सक्नुहुन्छ, उद्धारमा सहयोग गर्न सक्नुहुन्छ भने खुवाएका छौँ. भनेपछि तथ्यलाई कसरी बङ्ग्याउने र त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने हो. र आजको दिनमा पनि दावा साथ भन्न सकिन्छ, विवेकशील नेपाली दल पारदर्शी हिसाबमा कहाँबाट पैसा कहाँ खर्च गरे मात्र होइन, कहाँबाट पैसा लिएर आयो भनेर देखाउन सक्ने दल विवेकशील नेपाली दल हो. मेरो यो अध्यक्षतामा हामी यो झन् यो मुद्दालाई झन् जोडतोडले उठाउँछौँ. यो कुरामा तपाईँहरू र आम नागरिकहरू ढुक्क भए हुन्छ. होइन तर मिलनजी, तपाईँहरूले कति चक्लेट खुवाउनु भयो, कसरी काम गर्नुभयो, के खुवाउनु भयो, पक्कै हामी पनि विश्वास गऱ्यौँ कि ल मानिलियौँ तपाईँहरूले राम्रो काम गर्नुभयो. तपाईँले भन्नुभयो न्युयोर्क टाइम्सको कुरा, तपाईँहरू न्युयोर्क टाइम्ससँग जवाफदेही हुने कि तपाईँहरूको नेपालको निर्वाचन आयोगसँग जवाफदेही हुने? राजनीतिक दल सम्बन्धी निर्वाचन आयोगको आचार संहिताले के भन्छ भने कुनै पनि राजनीतिक दलले कुनै पनि विदेशमा र कुनै पनि तपाईँको सङ्घ संस्थामा उसले राजनीतिक पार्टीको लोगो अथवा राजनीतिक दललाई आबद्धतासँग जोडेर चन्दा उठाउन पाउँदैन भनेर प्रष्ट रूपमा भनेको छ भने तपाईँहरूको उद्देश्य ठिक होला, तर तपाईँहरूको के शैली ठिक छ त्यहाँनिर? होइन, यसमा यसमा त अझै पनि त्यो छानबिन पनि हुँदैछ. हामी पनि छानबिन गर्छौँ. एउटा चाहिँ यो केसको बारेमा हेर्छौँ र अर्को चाहिँ यो समाचार किन आयो, यसको भित्र धेरै अन्तरी अरू छन् कि हामीले पनि पत्ता लगाएछौँ. के कारणले आयो, किन आयो, कसलाई भेटेर आयो, के नियोजनले आयो. जब जब हाम्रो नीति सम्मेलन हुन्छ, यो दुईवटा समाचार आयो सरोजी. एउटा चाहिँ नीति सम्मेलन रोल्पामा हुनुभन्दा 3 दिन अगाडि आयो. अस्ति यो बिचमा फेरि आएन, फेरि त्यसपछि बिचमा राष्ट्रिय सम्मेलन हुनुभन्दा अगाडि यो समाचार आयो. भनेपछि यो समाचारको उद्देश्यमै हाम्रो प्रश्न छ. तपाईँले यति भनिराख्दाखेरि हामीले अहिले यो आन्तरिक पार्टीभित्र पनि हेर्दैछौँ, कुनै पनि लिन नमिल्ने सङ्घ संस्थाबाट विवेकशीलले रकम लिएको छैन भने चाहिँ हामीले अहिले छानबिनबाट हेर्दैछौँ. त्यो लिएको छैन र हामी थप छानबिन गर्छौँ. र तपाईँ के ढुक्क हुनुहुन्छ भने हाम्रो नियत सभा छ. पहिलो कुरा, तपाईँ यसमा ढुक्क भए हुन्छ, त्यसपछि आएर ल मानौँ थाहा नभएर लियो होला नि त भन्ने केसमा पनि अहिलेसम्म हामीले जति हेरिरहेका छौँ त्यो अनुसार चेक दिएको केस पनि हामीले फिर्ता गरेको भन्नेसम्म हाम्रो साथीहरूले, किनभने त्यो अझै सरल बनाउन, तपाईँहरू त आदर्शको राजनीति हामी गर्छौँ र देशका ती युवाहरूको सपनालाई पुरा गर्छौँ भनेर हिँडिरहनु भएको छ. यदि तपाईँहरू देशको कानुन अनुरूप तपाईँहरू कुनै ठाउँमा चुक्नुभयो र तपाईँहरू त्यो ठाउँमा चाहिँ गलत र कानुनको नजरमा तपाईँहरू दोषी हुनुभयो भने त्यो भोग्न तयार मजाले हामी त विधिको शासन भनेका छौँ सर.
सर तपाईं मैले मेरो अहिले क्लेम के हो भने तपाईंहरु ढुक्क हुनुस् त्यस्तो हालको छैन त्यो त्यो हालको हुन्छ भने नेपालको कानून कानूनले उज्जवल थापाले भोग्नु पर्छ कि मिलन पाण्डेले भोग्नु पर्छ कि रञ्जु दर्शनाले भोग्नु पर्छ कि हामी तयार छौ तर के कुरामा तपाईलाई अझै पनि मैले भन्न चाहे भने यो त हाम्रो नेपाली सोसाइटीलाई हामीले त्यही भएर हाम्रो पार्टीमा चार खम्बे नीति भनेका छौ विवेकशील नागरिक उद्यमशील समाज सेवक सरकार र हितकारी राज्य भनेका छौ सरोज जी हाम्रो समाज सुध्रिन जरुरी छ तपाईले ती क्लेमहरु लगाइराख्दाखेरि चाहिँ तपाईले हामीसँग एक वचन सोच्नु भयो के गर्नुभयो तपाईहरुले भनेर अथवा त्यसको कति अध्ययन गर्नुभयो आरोप लगाएर यहाँ त कस्तो छ भने आरोप लगाइदिने बदनाम गर्दिने त्यसपछि तपाईको त्यो केही जवाफ दिइदा छैन कि भनेपछि अब यो मुद्दाले हामीले कसरी पनि हेर्नु पर्छ भने सरोज जी यदि यो पुष्टि नभएको खण्डमा जसले आरोपहरू लगाए जे कारणले आरोपहरू लगाए मानहानिको मुद्दा संस्थागत मानहानि व्यक्तिगत मानहानिको मुद्दा खेप्न तयार हो भन्ने हिसाबमा पनि हामीले हेरिरहेका छौँ अनि यसको तपाईँलाई अन्तिममा टुङ्गाइराख्दाखेरि आम नागरिकलाई म निर्धक्कसँग चाहिँ के भन्न सक्छु भने विवेकशील नेपाली दल पारदर्शिता भनेर यो देशमा आएको हिसाब कति रुपियाँ पैसा आयो र केमा खर्च भयो ककसले दिए भनेर ट्रान्सपेरेन्ट राख्ने म त वान एन्ड ओन्ली दल भनेर भन्छु त्यति साहस कुनै पनि दलले गरेका छैन हामी त्यो साहस गरेका छौँ र हामी यो कुरामा एकदम कायम छौँ ठिक छ पाण्डेजी तपाईँहरूप्रति जुन आम जनताले गरेको विश्वासमा दाग लाग्न नदिनुहोस् हाम्रो पनि शुभकामना धन्यवाद र म अलिकति फर्किन चाहेँ नेपालको अहिले राजनीतिक प्रणाली राजनीतिक त्यो प्रणालीलाई बागडोर सम्हालिराखेका व्यक्तिहरू हेर्ने हो भने एउटा त्यो झगडाभित्र फैलिराखेको छ वाइड बडीका कुरा आउँछन् त्यति ठुलो भ्रष्टाचारका कुरा आउँछन् तर कुनै पनि राजनीतिक न त्यो सत्ता पक्षले बाहिर ल्याउन चाहन्छ न त्यो प्रतिपक्षले बाहिर ल्याउन चाहन्छ त्यस्तै अहिले ठुला राजनीतिक दलहरूभित्रका ठुला नेताहरू नै यस्ता गैरजिम्मेवारपूर्ण चाहिँ तपाईँको गतिविधिमा संलग्न भएको कारणले गर्दाखेरि वृत्तमा जे जस्ता घटनाहरू देखिया छौँ अन्तत फेरि तिनै राजनीतिक पार्टीलाई जनताले म्यान्डेट दिएका छन् स्रोत तिनैसँग छ राज्य तिनैसँग छ सबै थोक तिनीहरूले चलाइराखेका छन् अब त्यो ठाउँमा पुग्नका लागि तपाईँहरूसँग त जनमत त छैन त्यो निर्माण गरेर तपाईँहरू सत्तामा पुग्ने अथवा देशलाई राज्य सञ्चालन चाहिँ कसरी गर्नुहुन्छ त त्यसको तपाईँहरूको प्लान चाहिँ के छ हो यो म्यान्डेट छैन भनिराख्दाखेरि यो तपाईँले सात वर्ष राजनीतिमा धेरै छोटो समय हो हामी जुन बाटो हिँड्न खोजेका छौँ त्यो बाटो त अहिलेसम्म कोरिएकै थिएन कि तपाईँ यहाँ ढुङ्गा हान्ने रेलिङ भाँच्ने र पुतला दहन गरेर राजनीतिक दल र नेता बन्ने संस्कार हो नि त हामी त हेर्नुहोस् माइती घरमा प्लेका लिएर सुसंस्कृत राजनीति र शान्तिपूर्ण अभियानबाट राजनीतिक दल खडा गरे हो भनेपछि हाम्रो इतिहास नै फरक छ र यो सात वर्षको अन्तरालमा हामीले गेन गरेको जनविश्वास भनेको चाहिँ जनमत भनेको चाहिँ मतकै हिसाबमा हेर्नुहुन्छ भने पनि रञ्जु दर्शनाजीको जुन काठमाडौँ मेयरमा आउनुभएको थियो 23,500 त हामीले 24 गते चुनाव चिन्ह पाएर 31 गते मत लिएर आएको हो नि त हामी संयुक्त रूपमा अन्तिमचोटि हेर्दाखेरि पनि 212,364 मत हामीले संयुक्त रूपमा लिएर आयौँ यदि त्यो समयमा तपाईँहरू संयुक्त रूपमा चुनाव लड्नुहुन्थ्यो भने तपाईँहरूले मेयर र उपमेयर जित्ने सम्भावना प्रशस्त देखिन्थ्यो त्यो पनि थिएन भने त्यसको फेरि आफ्नै विश्लेषण छ कि मेरो हकमा मलाई सोध्नुहुन्छ नि किन जित्दैनथ्यो भनेर म भन्न सक्छु जुन रञ्जु दर्शनाले जुन एउटा नेपाली राजनीतिमा 21 वर्षको महिला तपाईँ मेयर हुन सक्छ नि जुन आशा जगाएको छ नि सरोजी त्यो आशा राजनीतिक रूपमा चान्चुने क्रान्तिभन्दा कम छैन कि त्यो क्रान्ति हो त्यो राजनीतिक क्रान्ति हो फेरि यसमा अर्को क्लेम छ हामी अर्को पार्टमा छलफल गरौँला त्यही भएर त्यो मेरो विचारमा चाहिँ त्यो जे भयो त्यो बेटर थियो बेस्ट नै थियो भन्ने लाग्छ अनि म के कुरामा थिएँ भने यो बिचमा विवेकशीले जे जति कामहरू गरेका छ त्यसले चाहिँ एउटा नेपाली राजनीतिमा नयाँ ट्रेन्ड सेट गरेका छ आज नेपाल बन्द हुँदाखेरि 3 जना मान्छे लठी लिएर उभिन्थे 50 जना पुलिसले घेर्थे र पुरै काठमाडौँ बन्द हुन्थ्यो आज नेपाल खुल्ला छ भनेर 2069 सालदेखि हामीले अभियानहरू छेडिराख्दाखेरि हामीले मात्र क्रेडिट लिन खोजे होइन कि तपाईँको त्यो आँट्न त आँटे हो नि त ती युवाहरूले त्यो अहिले काठमाडौँ उपत्यका मात्र होइन कि बाहिरी जिल्लाहरूमा पनि देश खुल्ला छ भनेर अभियानहरू सुरु भएका छन् आमा समूहले बन्दकर्ता लखेटे भनेर तपाईँकै सञ्चार माध्यममा समाचार आएको होइन सर अझै यो संस्कार परिवर्तनको यात्रा सर हामी ठ्याक्कै विषयतिर प्रवेश गरौँ सर जस्तो हिजोको दिनमा तपाईँहरू एउटा सोसियल मुभमेन्टसँग जोडिएर आउनुभयो जस्तो यहाँले पनि भन्नुभयो अबको क्रममा त तपाईँहरू राष्ट्रिय पार्टी बन्न खोज्दै हुनुहुन्छ र त्यसका लागि जनताबाट म्यान्डेट पनि प्राप्त गर्न खोज्दै हुनुहुन्छ अबको तपाईँहरूको यो राजनीतिलाई नेतृत्व गर्न जानका लागि तपाईँहरूको स्ट्राटेजिक प्लान चाहिँ के हुन्छ सर त्यो बताइदिनुहोस् यस्तो अब यो पहिला सुरुमा त विवेकशीलले जे गर्न खोजिरहेछ त्यो अनुसारको बुझ्ने समाज चाहियो त्यो अनुसारको जनमत क्रिएट हुनु पऱ्यो र खुसीको कुरा चाहिँ के हो भने सरोजी आज तपाईँले हेर्नुहुन्छ भने 16 वर्षको जनसङ्ख्या भनेको 63 लाख छ कि 50 लाख नेपाली देशभन्दा बाहिर छन् आज हरेकको हातमा इन्टरनेट छ मोबाइल छ फेसबुक छ ट्विटर छ
त्यहाँबाट चाहिँ कसले के गर्यो र कसले के गर्दैछ भनेर आम नागरिकहरू सूचित हुन सक्छन्। भनेपछि हामीलाई हाम्रो एजेन्डा पुर्याउनलाई सल्लो छ। भनेपछि हाम्रा प्रमुख आधार भनेको चाहिँ युवा र बाहिर रहेका नेपालीहरू नै हुन्। मैले तपाईँलाई स्ट्राटेजिक रूपमा भनिराख्दाखेरि यति भनिराख्दाखेरि हाम्रोमा यीमा उहाँहरू मात्र हाम्रा सदस्य हुन पाउने भन्ने होइन, हामी सबै नेपाललाई समेट्ने हो। रन्जु दर्शनादीको इलेक्सन हुनसक्छ अथवा म काठमाडौँ क्षेत्रमा नौबाट उठाएको थिएँ, त्यहाँ गर्दाखेरि मलाई सबैभन्दा बढी भोट दिने र माया गर्ने भने आमाहरू बुवाहरू हुनुहुन्थ्यो कि, यो मेरो छोरा जस्तो छ यसले केही गर्छ भनेर भोट दिने आमा बुवाहरू हुनुहुन्छ, उहाँलाई समेत हामी लिएर हिँड्छौँ। र हाम्रो प्रमुख एजेन्डा भने अब यो पाँचवटा एजेन्डा हुन्छ सरोजी। पहिलो शिक्षा हुन्छ, स्वास्थ्य, सुरक्षा, सुशासन र संस्कृति सम्पदा हुन्छ। सर अझ विषयगत रूपमा जाउन सर, जस्तो एकदम हामीसँग छोटो समय पनि छ, छोटकरीमा बताइदिनुहोस्। जस्तो तपाईँहरू अब राज्य सञ्चालन गर्न आउनुभयो भने शिक्षामा परिवर्तन कसरी ल्याउनुहुन्छ र तपाईँहरूले परिकल्पना गरेको शिक्षा कस्तो हो? यसमा अब तपाईँले लामो समयदेखि देख्नु पनि हुन्छ होला, शिक्षामा त मेरो विशेष रुचि पनि छ। पक्कै यहाँका लेखहरू पक्कै पढ्न पाइरहन्छ त्यो विषयमा। अब यसमा पनि फेरि हेर्नुहोस् न, हामीसँग समयकै अभाव छ। हामीले तिन तहको एउटा स्ट्रक्चरल चेन्ज लिएर आउनुपर्छ, एउटा फङ्सनल कार्यगत चेन्ज लिएर आउनुपर्छ र अर्को नीतिगत चेन्ज लिएर आउनुपर्छ। पहिला सुरुमा त यो देश रूपान्तरण गर्नको लागि, अस्ति हामी मधेसमा थियौँ, मुख्यमन्त्रीदेखि लिएर सबैले भनेको कुरा भने चाहिँ शिक्षामा रूपान्तरण चाहियो भनेर भनेको छ। अब तपाईँ त्यो शिक्षामा रूपान्तरण चाहियो भनेर हामी सबैले बुझेका छौँ, त्यसलाई कार्यान्वयन त गर्नु पऱ्यो नि त। आज राष्ट्रिय शिक्षा आयोगले एउटा प्रतिवेदन बनाएर सरकारलाई बुझाउँछ र हाम्रो सरकार चाहिँ त्यसलाई सिरानीमुनि हालेर तपाईँ हाम्रो पैसाबाट अध्ययन गरेको रिपोर्ट हो, त्यो रिपोर्ट चाहिँ तपाईँ लुकाएर राख्छ भने यो देशमा शिक्षामा हाम्रा नेताहरू कति सिरियस छन् भन्ने त देखियो नि त सरोजी। त्यही भएर नीतिगत सुधार चाहिन्छ, त्यसपछि स्ट्रक्चरल सुधार भनिराख्दाखेरि हाम्रा भवनहरू हेर्न सक्नुहुन्छ तपाईँको अझै पनि 89%मा, अब यो जमानामा नि कम्प्युटर पुगेको छैन। नीतिगतमा हुनुभयो, अर्को पूर्वाधारको स्ट्रक्चरमा चाहियो र अर्को फङ्सनलमा के भन्नुहुन्छ भने त्यहाँ करिकुलम, त्यसपछि पेडागोजी भने पढाउने तरिका र तपाईँको एसेसमेन्ट जाँच लिने तरिकामा सुधार चाहियो। फङ्सनलमा तपाईँ स्ट्रक्चरमा कुरा गर्नुहुन्छ भने भवन चाहियो, त्यो अनुसारको टिचर चाहियो। तपाईँ टिचरको अवस्था हेर्नुहुन्छ भने 6901 माध्यमिक विद्यालयमा जम्मा 71 मात्र इङ्ग्लिस, साइन्स र म्याथको विषयगत टिचरहरू छन्। यो अवस्थामा छ टिचरको, त्योमध्ये 40% टिचर त तपाईँको कामै नलाग्ने भनेर विभिन्न प्रतिवेदनले देखाएका छन्। भनेपछि टिचरमा काम गर्नु पऱ्यो, त्यसपछि आएर तपाईँको भवनहरू पूर्वाधारमा काम गर्नु पऱ्यो। अर्को मेजर च्यालेन्ज भनेर स्रोतको छ, 20% बजेट छुट्याउने भनेर घोषणापत्रमा लेख्ने अनि तपाईँ 10% बजेट छुट्याएर तपाईँ कसरी परिवर्तन खोज्न सक्नुहुन्छ शिक्षामा? यहाँले भनेको शिक्षाका तिनवटा विषयमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने कुरा हामी सरसर्त मोटो रूपमा बुझ्यौँ। अब हामी फर्क्यौँ अर्को विषयमा प्रवेश गरौँ सर। तपाईँ एउटा शिक्षा पछाडिको अर्को कुन विषय भन्दै हुनुहुन्थ्यो? म शिक्षापछि स्वास्थ्य यी विषयमा छोटकरीमा प्रवेश गरौँ सर एकपटक। यो स्वास्थ्य केस सरजी सबैभन्दा दुःख लाग्दो भने चाहिँ हामीले यो मेडिकल शिक्षासँग नै जोडिन्छ। तपाईँले विवेकशीलाई देख्नु भने लामो समयदेखि मेडिकल शिक्षा सुधार भनेर लागिरहेको छ। त्यसको कारण भने चाहिँ तपाईँ आज एकजना डक्टर होइन, तपाईँ करोडौँ खर्च गरेर डक्टर बन्नुपर्ने अवस्था छ अनि त्यो डक्टर बनिसकेपछि चाहिँ तपाईँ गाउँमा गएर सीतामल र उपचार भएन भनेर हामीले कम्प्लेन गर्न मिल्दैन नि त। सरकारको नीति त चाहियो नि त। अब त्यो नीति किन बन्दैन भन्दाखेरि राजनीतिक दल कसरी चलिरहेछन् होइन, तपाईँ नेताहरू कसरी चलिरहेछन् भन्दा त्यही कलेज सञ्चालकहरूले चलाइरहेछन्। भनेपछि हामीले अहिले भन्न खोजेको मूलभूत रूपमा मोटो रूपमा चाहिँ हाम्रो यो डक्टर बन्ने प्रोसेस, नर्स बन्ने प्रोसेस इजी हुनु पऱ्यो, आम नागरिकको तहमा पुग्नु पऱ्यो। यसलाई चाहिँ तपाईँको पैसासँग होइन कि आफ्नो इच्छा शक्तिसँग, आफ्नो क्षमतासँग दाँझेर आउनु पऱ्यो। त्यो गर्न सक्यो भने हामीले धेरै कुरा सुधार गर्न सक्छौँ। त्यो बाहेक सरकारको नीति चाहियो, त्यसपछि आएर तपाईँको जुम्ला हुम्लासम्म पनि सीतामल पुऱ्याउन सक्ने नीति चाहियो, त्यो इच्छा शक्ति चाहियो, नीति पनि होइन त्यो इच्छा शक्ति चाहियो भन्ने लाग्छ। ठिक छ सर, तपाईँले जे भनिराख्नु भएको छ कि जुन 50 लाखभन्दा बढी युवा, त्यो पनि भारत बाहेक नेपालबाटै अरू देशमा गएका युवाहरूको गणना गर्दाखेरि मात्रै 50 लाख हो, अझै भारतमा गएका र भारत हुँदै इलिगल गएका जाने हो भने हामीसँग त्योभन्दा बढी छन्। र यदि डिजिटल सिस्टमबाट भोटिङ हुने हो र अनलाइनबाट भोटिङको व्यवस्था हुने हो भने के तपाईँहरूलाई विश्वास छ हामी देशमा ठुलो चाहिँ तपाईँको जनमत प्राप्त गर्न सक्छौँ, हाम्रा मतदाताहरू त्यहाँनिर अड्केर बसिरहेका छन् जसले मत हाल्न पनि पाउँदैनन् भन्ने कुरा तपाईँ त्योतर्फ सङ्केत गर्न खोज्नु भएको हो? होइन, यसमा यस्तो छ, पहिला सुरुमा हामीले दुईवटा कुरा बुझ्नुपर्छ सरोजी। पहिला सुरुमा तपाईँ कस्तो लोकतन्त्र प्र्याक्टिस गर्दै हुनुहुन्छ? तपाईँ 50 लाख युवाहरू, उहाँहरू सबै मतदाता हो, ती युवाहरूलाई विदेशमा लखेट्नुहुन्छ, लखेटै भन्छु म, हाम्रो राजनीतिले लखेटेको हो, लखेट्छौँ, उहाँहरूको पैसाले देश धानेर बस्छौँ र उहाँलाई तपाईँको मताधिकारबाट वञ्चित गर्छौँ भने त्यो लोकतन्त्रमाथिको क्वेसन हाम्रो, हामी जित्छौँ हार्छौँ, हामीलाई भोट हाल्छन् हाल्दैनन् दोस्रो कुरा हो, त्यसमा त हामी काम गरौँला मिहिनेत गरौँला। तर तपाईँ अधुरो अपुरो लोकतन्त्रले चाहिँ तपाईँ सरकारमा पुग्नुहोस्, सत्तामा पुग्नुहोस्, देश चलाउनुहोस्, त्यो चाहिँ सधैँ खल्लो नै हुन्छ। त्यही भएर उहाँहरूको
एउटा लोकतान्त्रिक अधिकार हो, त्यसलाई सुनिश्चित गर्नुपर्छ। हामीले नोट चल्ने भोट नचल्ने भन्ने अभियान केही वर्षदेखि चलाउँदै आएका छौँ, हामी निर्वाचन आयोगमा गएर निरन्तर गरिरहेको छौँ। अर्को तपाईँले एउटा थाहा पाउनै पर्ने कुरा भनेको चाहिँ यसपालि हामीले जनकपुरमा राष्ट्रिय सम्मेलन गऱ्यौँ र हामीले यो मुद्दा उठाइराख्दाखेरि हामीले हाम्रो पार्टीभित्र विदेशमा रहेका हाम्रा साथीहरूले सदस्यहरूले उहाँहरूले मलाई भोट हाल्नुभयो, हाम्रो साथीहरूलाई भोट हाल्नुभयो र हामी चुनेर आयौँ भनेपछि प्र्याक्टिस गर्न त सकिने रहेछ नि त। भयो कुन विधिबाट जाने छलफल गरौँ न, राष्ट्रिय छलफल गरौँ, हाम्रा केही आइडियाहरू छन्, त्यहाँ उता एम्बेसीमा बुथे राख्ने हो कि अथवा तपाईँको सफ्टवेयरको मार्फतबाट जाने हो कि, के विश्वास नेता हुन्छ त, त्यो त जानु पऱ्यो नि त। ठिक छ, हामी यो सङ्लो राजनीतिलाई, यो धमिलो राजनीतिलाई सङ्ल्याएर अहिले देखिएका जस्ता राजनीतिक नेताको खोल होइन कि सफा र मनदेखि नै सफा व्यक्तिहरूले नेतृत्व सम्हाल्छन् र नेतृत्व सम्हाल्न सिङ्गो तपाईँको देश सम्हाल्न तपाईँहरूले परिकल्पना गरेको समाज तपाईँहरू नेतृत्वमा पुग्ने यो विवेकशील नेपाली दलको अबको पछिल्लो चाहिँ तपाईँहरूका योजना चाहिँ यति वर्षमा यो गर्छौँ यति वर्षमा यो गर्छौँ भन्ने योजना के छ, छोटकरीमा बताइदिनुहोस् म एकदम अन्त्यमा छु। हुन्छ सरजी, यसमा एउटा कुरा जोड्नै पर्यो, यो कस्तो नेतृत्व देशलाई चाहिएको हो भने भिजन नेपाल 2020 छ होइन, तपाईँ त्यो के योजना मार्फत आयो कि, त्यसको तयारी के भयो? हिजो मात्र मैले फेसबुकमा देख्दै थिएँ तपाईँको लुम्बिनीको टोयलेटको हालत तपाईँ हामीले देख्यौँ होला होइन, अब तपाईँ भिजन नेपाल 2020 सफल पार्छु भनेर हामी कसरी कुल लिने भने त्यति मात्रै नै होइन, हामी दक्षिण एसियाकै खुल्ला दिशामुक्त क्षेत्र भनेर घोषणा गरेका छौँ, तर काठमाडौँमा कोही व्यक्ति चाहिँ तपाईँको काठमाडौँका यति व्यक्ति काठमाडौँका धेरै जसो व्यक्तिहरू जुन काठमाडौँमा हिँड्दाखेरि दिशा पिसाब गर्न नपाएर पिसाब बोकेर हिँड्दाखेरि उनीहरूका मृगौला बिग्रिने परिस्थिति छ। सरोजी, अब यो छ कि यो बुझ्दैनौँ हामी, अनि हामी यो नेतृत्वबाट कसरी अपेक्षा गर्छौँ, कति अपेक्षा गर्छौँ, कतिचोटि अपेक्षा गर्छौँ। यो केसमा अघिल्लो महिना मात्र काठमाडौँ जिल्लाले दिशामुक्त क्षेत्र घोषणा गरियो र त्यसको भोलिपल्ट म मर्निङ वाकमा हिँड्दै थिएँ, टुडी हिलको माथि आकाशे पुलबाट दिशै दिशा छ कि भनेपछि के मुक्त घोषणा गरे, किन गरे, कसको यो हुन्छ नि योजनामा गरे, यस्तो विडम्बना छ। अब हामी फेरि त्यतातिर गयौँ भने हाम्रो योजनामा चाहिँ अब हामी तीन तहको काम गर्छौँ, एउटा अभियानमा हामी निरन्तर अगाडि बढ्छौँ, अभियान अहिलेसम्म हाम्रो अलिक छरिएको हो कि भनी जस्तो देखिएको छ, अब हामी परिणाममुखी अभियानहरू गर्छौँ जसले चाहिँ आम नागरिकको चुलोलाई छुन सकोस्, दिनचर्यालाई छुन सकोस्, त्यस्ता अभियानहरू गर्छौँ। दोस्रोमा हामी सङ्गठन निर्माणमा हामी जुट्छौँ। सरोजी, हाम्रो अहिले सातवटै प्रदेशमा, अझ हामीले विदेशमा रहेको एउटा युनिटलाई पनि आठौँ प्रदेश भनेर भनेका छौँ, हामी यो आठौँ प्रदेशमा सङ्गठन विस्तार गर्छौँ र यो सङ्गठन विस्तार चाहिँ अब चुनावमुखी हुन्छ, चुनाव जिताउन सक्ने सङ्गठन बनाउँछौँ र नीतिगत हिसाबमा मैले अघि भने यो देशलाई हाँक्न सक्ने हामी सरकारमा अलिक पछि पुगाउँला अथवा अलि अगाडि पुगाउँला, तर यो देशलाई चाहिने नीतिहरू कार्यक्रमहरू कस्ता हुन् भनेर हामी स्पष्ट रूपमा, अहिले मैले शिक्षा स्वास्थ्य सुरक्षा भनेर भने यी 10-15 नीतिमा चाहिँ हामी स्पष्ट धारणा र हाम्रो नीतिले देशलाई लिड गर्न सक्ने खालका नीतिहरूसहित हामी आएका छौँ आउँछौँ र अब चाहिँ हाम्रो पुस्ताले विवेकशील जुनले गर्न खोजेको छ, युवा पुस्ताले अब पनि गर्न सकेन भने हेर्नुहोस् अबको 9 वर्षपछि त हाम्रो देश नै प्रौढतिर धल्किने अवस्थामा छ। अबको 9 वर्षमा विवेकशील अथवा हाम्रो यो जुन म विवेकशील मात्र भन्दिनँ यो भनिराख्दाखेरि अहिले 54.5% त नेपालको व्यवसाय युवाले हाँकिरहेछन् कि, भनेपछि यो त पार्टीको मात्र कुरा गरिरहेको छैन, समग्र समाज नै युवाले लिड गरिराख्दाखेरि अब छिटै नै युवाहरू जागिसकेका छन् र अब चाहिँ देश युवाले नेतृत्व गर्छ, युवा पङ्क्तिले नेतृत्व गर्छ भन्न चाहन्छु। पक्कै पनि मिलनजी, तपाईँ युवा मात्रै हुनुहुन्न कि यस्तो युवा नेतृत्व हुनुहुन्छ, हाम्रो पुस्ताका जुन व्यक्तिहरूको एउटा आस्था र अबको नेतृत्व कस्तो हुनुपर्छ भनेर सपना बोकेको व्यक्ति पनि हो, त्यो सपनाबाट तपाईँ विचलित नभइदिनुहोस्, हाम्रो पनि सपना साकार पारिदिनुहोस्। यहाँलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू सो मच सरजी। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो विवेकशील नेपाली दलका अध्यक्ष मिलन पाण्डे। विवेकशील नेपाली दलले अबको राजनैतिक व्यवस्थालाई माझ्दै र परिष्कृत गर्दै आफूलाई कसरी अगाडि बढाउँछ र नेपाली समाज कसरी परिवर्तन हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।